प्रश्न नम्बर एक रहेको छ, शिक्षाको वास्तविक अर्थले ध्याय मध्ये कुन पक्षलाई समेट्दछ? शिक्षाको वास्तविक अर्थले ध्याय मध्ये कुन पक्षलाई समेट्दछ? अप्सन ए, सिकारुलाई सैद्धान्तिक ज्ञान प्रदान गर्नु। अप्सन बी, जन्मेदेखि नमरुञ्जेल आर्जन गर्ने ज्ञान र सिप। अप्सन सी, व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउने ज्ञान र सिप। अप्सन डी, शिक्षालाई औपचारिक, अनौपचारिक र अनियमित रूपमा लिनु। शिक्षाको वास्तविक अर्थ, शिक्षाको वास्तविक अर्थले ध्याय मध्ये कुन पक्षलाई समेट्दछ? अप्सन ए, सिकारुलाई सैद्धान्तिक ज्ञान प्रदान गर्नु। अप्सन बी, जन्मेदेखि नमरुञ्जेल आर्जन गर्ने ज्ञान र सिप। अप्सन सी, व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउने ज्ञान र सिप। अप्सन डी, शिक्षालाई औपचारिक, अनौपचारिक र अनियमित रूपमा लिनु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउने ज्ञान र सिप। शिक्षाको वास्तविक अर्थ व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउने ज्ञान र सिप। अप्सन ए को सिकारुलाई सैद्धान्तिक ज्ञान र प्रदान गर्नु, यो चाहिँ सङ्कुचितभित्र पर्दछ। जन्मेदेखि नमरुञ्जेल आर्जन गर्ने ज्ञान र सिप जीवन प्रयत्न पनि भनिन्छ र यसलाई व्यापकभित्र पर्ने भयो। अप्सन डी, शिक्षालाई औपचारिक र अनौपचारिक र अनियमित रूपमा लिनु चाहिँ यो पनि के भित्र पर्दछ त? व्यापक रूपमा पर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउने ज्ञान र सिप। प्रश्न नम्बर दुई रहेको छ, शिक्षाको चार स्तम्भबाट पाँचौँतिर उन्मुख स्तम्भ कुन हो? शिक्षाको चार स्तम्भबाट पाँचौँतिर उन्मुख स्तम्भ कुन हो? अप्सन ए, लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी। अप्सन बी, लर्निङ टु लाइफ टुगेदर। अप्सन सी, लर्निङ टु नो। अप्सन डी, लर्निङ टु डु। शिक्षाको चार स्तम्भबाट पाँचौँतिर उन्मुख स्तम्भ कुन हो? शिक्षाको चार स्तम्भबाट पाँचौँतिर उन्मुख स्तम्भ कुन हो? अप्सन ए, लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी। अप्सन बी, लर्निङ टु लाइफ टुगेदर। अप्सन सी, लर्निङ टु नो। अप्सन डी, लर्निङ टु डु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी। अप्सन ए रहेको छ, लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी, यो चाहिँ परिवर्तनभित्र पर्दछ। लर्निङ टु लाइफ टुगेदर सामाजिकरण हो, लर्निङ टु नो विषयवस्तु हो, लर्निङ टु डु कार्य सम्पादन हो, र अर्को एउटा अप्सन ई पनि रहेको छ, लर्निङ टु बु, लर्निङ टु बी, अस्तित्व सहज भन्ने, अस्तित्व सहज भइहाल्यो। र यो पाँचौँ स्तम्भ ए नम्बरको पर्छ भने एक नम्बरमा लर्निङ टु नो पर्छ, दुई नम्बरमा लर्निङ टु डु पर्छ, तिन नम्बरमा पर्ने यसमा अप्सन त्यो थपेको छैन, त्यो ईभित्र पर्छ लर्निङ टु बी, चार नम्बरमा पर्छ लर्निङ टु लाइफ टुगेदर, पाँचौँ स्तम्भ लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी, यो चाहिँ इम्पोर्टेन्ट पनि छ। अप्सन ए रहेको छ यसको उत्तर, लर्निङ टु ट्रान्सफर्म ओन सेल्फ एन्ड सोसाइटी। प्रश्न नम्बर तिन रहेको छ, लर्निङ टु बीले केलाई जोड दिन्छ? लर्निङ टु बीले केलाई जोड दिन्छ? लर्निङ टु बीले केलाई जोड दिन्छ? अप्सन ए, व्यक्तित्व विकास र सदचरित्र। अप्सन ए, व्यक्तित्व विकास र सदचरित्र। अप्सन बी, सामाजिक न्याय, समानता, समावेशिता र सहकार्य। अप्सन सी, प्राविधिक सिकाइ र सिप अभिवृद्धि। अप्सन डी, ज्ञान सिकाइ बीचको सहज सम्बन्ध। लर्निङ टु बीले केलाई जोड दिन्छ? लर्निङ टु बीले केलाई जोड दिन्छ? व्यक्तित्व विकास र सदचरित्र, सामाजिक न्याय, समानता, समावेशिता र सहकार्य, प्राविधिक सिकाइ र सिप अभिवृद्धि, ज्ञान र सिकाइ बीचको सहसम्बन्ध, ज्ञान र सिकाइ बीचको सहसम्बन्ध। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, व्यक्तित्व विकास र सदचरित्र,
व्यक्तित्व विकास र सदचरित्र अप्सन ए रहेको छ। प्रश्न नम्बर चार रहेको छ पूर्ण जीवनको तयारी नै शिक्षा हो भनी परिभाषित गर्ने को हुन्? पूर्ण जीवनको तयारी नै शिक्षा हो भनी परिभाषित गर्ने को हुन्? अप्सन ए हर्बर्ट स्पन्सर, अप्सन बी इम्युनल कान्ट, अप्सन सी जोन लक, अप्सन डी जोन डिवे। पूर्ण जीवनको तयारी नै शिक्षा हो भनी परिभाषित गर्ने को हुन्? अप्सन ए हर्बर्ट स्पन्सर, अप्सन बी इम्युनल कान्ट, अप्सन सी जोन लक, अप्सन डी जोन डिवे। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए हर्बर्ट स्पन्सर। पूर्ण जीवनको तयारी नै शिक्षा हो भनी परिभाषित गर्ने को हुन् त? हर्बर्ट स्पन्सर हुन्। तलको जुन तिनवटा छ इम्युनल कान्टले के भनेका छन् त? भविष्यको तयारी नै शिक्षा हो भनेका छन्। जोन लकले जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेका छन्। जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेका छन् जोन लकले। जोन डिवेले शिक्षा जीवनको तयारी होइन तर जीवन स्वयं हो, शिक्षा जीवनको तयारी होइन तर जीवन स्वयं हो भनेका छन्। शङ्कराचार्यले आत्मानुभूति नै शिक्षा हो भनेका छन्। कम्युनिकेसले मानिसको सम्पूर्ण विकास शिक्षा हो भनेका छन्। बानीहरूको निर्माण शिक्षा हो कसले भनेका छन् त? बानीहरूको निर्माण शिक्षा कसले भनेका छन्? बानीहरूको निर्माण शिक्षा हो कसले भनेका छन्? कमेन्टमा लेख्नु होला यसको यसको कसले भनेका छन् यो कुरा तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। पूर्ण जीवनको तयारी नै शिक्षा हो भनी परिभाषित गर्ने को हुन् त? हर्बर्ट स्पन्सर हुन्। अप्सन यस प्रश्नको सही उत्तर रहेको छ। देहायमध्ये कुन उदाहरण अतिरिक्त शिक्षाको हो? देहायमध्ये कुन उदाहरण अतिरिक्त शिक्षाको हो? अप्सन ए गरिमाले मोबाइल मर्मत सम्बन्धित तालिम लिई दक्ष मेकानिक बन्नु, अप्सन बी गरिमाले बाटोमा हिँड्दा नाङ्गो तारमा छोई करेन्ट लागेर मानिसको मृत्यु भएपछि नाङ्गो तार नजिक जाँदा होसियार अपनाउनु, अप्सन सी गरिमा विद्यालयमा गई बिहान 10 बजे बेलुका 4 बजेसम्म नियमित अध्ययन गर्नु, अप्सन डी गरिमाले पौड शिक्षा लिनु। देहायमध्ये कुन उदाहरण अतिरिक्त शिक्षा हो? अप्सन ए गरिमाले मोबाइल मर्मत सम्बन्धित तालिम लिई दक्ष मेकानिक बन्नु, अप्सन बी गरिमाले बाटोमा हिँड्दा नाङ्गो तारमा छोई करेन्ट लागेर मानिसको मृत्यु भएपछि नाङ्गो तार नजिक जाँदा होसियारी अपनाउनु, अप्सन सी गरिमा विद्यालयमा गई बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म नियमित के गर्नु अध्ययन गर्नु, अप्सन डी गरिमाले पौड शिक्षा लिनु। क्वेसनले के भनेको छ? देहायमध्ये कुन उदाहरण अतिरिक्त शिक्षा हो? देहायमध्ये कुन उदाहरण अतिरिक्त शिक्षा हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गरिमाले बाटोमा हिँड्दा नाङ्गो तारमा छोई करेन्ट लागेर मानिसको मृत्यु भएपछि नाङ्गो तार नजिक जाँदा होसियार बनाउनु देहायको मध्ये अतिरिक्त शिक्षा चाहिँ अप्सन बी हो। अप्सन बी देहायको मध्ये अतिरिक्त शिक्षा हो, गरिमाले बाटोमा हिँड्दा नाङ्गो तारमा छोई करेन्ट लागेर मानिसको मृत्यु भएपछि नाङ्गो तार नजिक जाँदा होसियार अपनाउनु। अप्सन ए के हो त? औपचारिक हो। गरिमाले मोबाइल मर्मत सम्बन्धी तालिम लिँदा चाहिँ मेकानिक बन्नुमा अप्सन ए औपचारिक हो। अप्सन सी गरिमा विद्यालयमा गई बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म नियमित अध्ययन गर्नु, यो के हो त? आकस्मिक अतिरिक्त अप्सन बी भइहाल्यो। अप्सन सी गरिमा विद्यालयमा गई बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म नियमित अध्ययन गर्नु औपचारिक भइहाल्यो। अप्सन डी गरिमाले पौड शिक्षा लिनु के हो त? अनौपचारिक हो। पौड शिक्षा लिनु अप्सन बी अतिरिक्त आकस्मिक अनियमित। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गरिमाले बाटोमा हिँड्दा नाङ्गो तारमा छोई करेन्ट लागेर मानिसको मृत्यु भएपछि नाङ्गो तार नजिक जाँदा होसियारी बनाउनु। प्रश्न नम्बर छ रहेको छ साधारण शिक्षाको मान्यतामा देहायमध्ये कुन पर्दैन? साधारण शिक्षाको मान्यतामा देहायमध्ये कुन पर्दैन? आधारभूत आवश्यकता आधारित शिक्षा, आधारभूत आवश्यकतामा आधारित शिक्षा, अप्सन बी मौलिक हकका रूपमा शिक्षा, अप्सन सी जीवनको तयारीका लागि दिइने शिक्षा, अप्सन डी जीविकोपार्जनका लागि दिइने प्राविधिक शिक्षा। साधारण शिक्षाको मान्यता देहायमध्ये कुन पर्दैन? साधारण शिक्षाको मान्यतामा देहायमध्ये कुन पर्दैन?
अप्सन ए आधारभूत आवश्यकतामा आधारित शिक्षा, अप्सन बी मौलिक हकका रूपमा शिक्षा, अप्सन सी जीवनको तयारीका लागि दिइने शिक्षा, अप्सन डी जीविकोपार्जनका लागि दिइने प्राविधिक शिक्षा। प्रश्नले के भनेको छ, साधारण शिक्षाको मान्यता देखाएमध्ये कुन पर्दैन भनेको छ। अप्सन ए पनि पर्छ, आधारभूत आवश्यकतामा आधारित शिक्षा पनि पर्छ, अप्सन बी मौलिक हकका रूपमा शिक्षा यो पनि पर्छ, अप्सन सी जीवनको तयारीका लागि दिइने शिक्षा यो पनि पर्छ, कुन पर्दैन त अप्सन डी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, अप्सन डी जीविकोपार्जनका लागि दिइने प्राविधिक शिक्षा। यो कुन शिक्षाको मान्यताभित्र पर्दछ त विशिष्ट शिक्षामा पर्दछ अप्सन डी। यस प्रश्नको सही उत्तर रहेको छ जीविकोपार्जनका लागि दिइने प्राविधिक शिक्षा। प्रश्न नम्बर सात रहेको छ, प्रश्न नम्बर सात रहेको छ, शिक्षाको सामाजिक उद्देश्यमा ध्याएमध्ये कुन पर्दैन। शिक्षाको सामाजिक उद्देश्यमा ध्याएमध्ये कुन पर्दैन। अप्सन ए चारित्रिक विकासको उद्देश्य, अप्सन बी मानवीय स्रोत र साधन उत्पादनको उद्देश्य, अप्सन सी नागरिक ज्ञानको उद्देश्य र अप्सन डी फुर्सदको समय सदुपयोग गर्ने उद्देश्य। प्रश्नले भनेको छ सामाजिक शिक्षाको सामाजिक उद्देश्यमा ध्याएमध्ये कुन पर्दैन। शिक्षाको सामाजिक उद्देश्यमा ध्याएमध्ये कुन पर्दैन। अप्सन ए चारित्रिक विकासको उद्देश्य, अप्सन बी मानवीय स्रोत र साधन उत्पादनको उद्देश्य, अप्सन सी नागरिक ज्ञानको उद्देश्य, अप्सन डी फुर्सदको समय सदुपयोग गर्ने उद्देश्य। प्रश्नले भनेको छ शिक्षाको सामाजिक उद्देश्यमा ध्याएमध्ये कुन पर्दैन। अप्सन ए पनि पर्छ, चारित्रिक विकासको उद्देश्य पनि पर्छ, अप्सन बी मानवीय स्रोत र साधनको उत्पादनको उद्देश्य पनि पर्छ, अप्सन सी नागरिक ज्ञानको उद्देश्य पनि पर्छ, कुन पर्दैन त अप्सन डी फुर्सदको समय सदुपयोग गर्ने उद्देश्य पर्दैन। यो व्यक्तिगत उद्देश्यभित्र पर्छ, नपर्ने चाहिँ सामाजिक उद्देश्यमा नपर्ने अप्सन डी फुर्सदको समय सदुपयोग गर्ने उद्देश्य यस प्रश्नको उत्तर रहेको छ अप्सन डी रहेको छ। प्रश्न नम्बर आठ रहेको छ, शिक्षाको व्यक्तिगत कार्यमा देहायमध्ये कुन पर्दैन। शिक्षाको व्यक्तिगत कार्यमा देहायमध्ये तलकामध्ये कुन पर्दैन भनेको छ। प्रश्न नम्बर आठले शिक्षाको व्यक्तिगत कार्यमा देहायमध्ये कुन पर्दैन भनेको छ। अप्सन ए अन्तर्निहित क्षमताको प्रस्फुटन, अप्सन बी जीवनको तयारी, अप्सन सी जनशक्ति विकास र आपूर्ति र नेतृत्व विकास, अप्सन डी व्यावसायिक निपुणता र आत्मनिर्भरता। प्रश्न नम्बर आठले भनेको छ शिक्षाको व्यक्तिगत कार्यमा देहायमध्ये कुन पर्दैन भनेको छ। अप्सन ए अन्तर्निहित क्षमताको प्रस्फुटन, अप्सन बी जीवनको तयारी, अप्सन सी जनशक्ति विकास र आपूर्ति र नेतृत्व विकास, अप्सन डी व्यावसायिक निपुणता र आत्मनिर्भरता। प्रश्न नम्बर आठ रहेको छ शिक्षाको व्यक्तिगत कार्यमा देहायमध्ये कुन पर्दैन, देहायमध्ये कुन पर्दैन व्यक्तिगत कार्यभित्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जनशक्ति विकास आपूर्ति र नेतृत्व विकास। जनशक्ति, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जनशक्ति विकास आपूर्ति र नेतृत्व विकास, यो चाहिँ पर्दैन। अप्सन ए अन्तर्निहित क्षमताको प्रस्फुटन, यो व्यक्तिगतभित्र पर्छ। अप्सन बी जीवनको तयारी, व्यक्तिगतभित्र पर्छ। अप्सन डी व्यावसायिक निपुणता र आत्मनिर्भरता, व्यक्तिगतभित्र पर्छ। अप्सन सी कुनमा पर्छ त, यो चाहिँ राष्ट्रिय कार्य, यो राष्ट्रिय कार्यभित्र पर्छ। जनशक्ति विकास आपूर्ति र नेतृत्व विकास राष्ट्रिय कार्यभित्र पर्दछ। शिक्षाको व्यक्तिगत कार्यमा देखाएको मध्ये कुन पर्दैन भनेको छ अप्सन सी, यस प्रश्नको सही उत्तर रहेको छ जनशक्ति विकास आपूर्ति र नेतृत्व विकास। प्रश्न नम्बर नौ रहेको छ, शिक्षाको राजनीतिक कार्यले विद्यालयमा कस्तो अपेक्षा गरेको हुन्छ। शिक्षाको राजनीतिक कार्यले विद्यालयमा कस्तो अपेक्षा गरेको हुन्छ। शिक्षाको राजनीतिक कार्यले विद्यालयमा कस्तो अपेक्षा गरेको हुन्छ। अप्सन ए दक्ष जनशक्ति उत्पादन, अप्सन बी प्रतिभाको प्रस्फुटन, अप्सन सी शिक्षा बाल अधिकार र शान्ति, अप्सन डी मौलिकताको संरक्षण। शिक्षाको राजनीतिक कार्यले विद्यालयमा कस्तो अपेक्षा गरेको हुन्छ। अप्सन ए दक्ष जनशक्ति उत्पादन, अप्सन बी प्रतिभाको प्रस्फुटन, अप्सन बी प्रतिभाको प्रस्फुटन, अप्सन सी शिक्षा बाल अधिकार र शान्ति, अप्सन डी मौलिकताको संरक्षण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, शिक्षा बाल अधिकार र शान्ति।
शिक्षा बाल अधिकार शान्ति रहेको छ प्रश्नको उत्तर प्रश्न नम्बर 10 रहेको छ स्थापना कालमा आधारमा स्थापना कालका आधारमा हो स्थापना कालका आधारमा ध्याय मध्ये संस्थाहरूको क्रम कुन सही छ स्थापना कालको आधारमा ध्याय मध्ये संस्थाको क्रम कुन सही छ भनेको छ क्वेशनले अप्सन ए शिक्षक सेवा आयोग शैक्षिक गुणस्तर परीक्षा केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र चिकित्सा शिक्षा आयोग अप्सन बीमा रहेको छ शैक्षिक गुणस्तर परीक्षा केन्द्र शिक्षक सेवा आयोग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र चिकित्सा शिक्षा आयोग अप्सन सी शिक्षक सेवा आयोग शैक्षिक गुणस्तर परीक्षा केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा चिकित्सा शिक्षा आयोग शिक्षा तथा मानव स्रोत विकास केन्द्र अप्सन डी रहेको छ शिक्षक सेवा आयोग चिकित्सा शिक्षा आयोग शैक्षिक गुणस्तर परीक्षा केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना कालका आधारमा ध्याय मध्ये संस्थाहरूको क्रम कुन सही छ भनेको छ तपाईँको अप्सन ए यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा सेवा आयोग 2058 साल त्यसभन्दा पछि शैक्षिक गुणस्तर परीक्षा केन्द्र 2066 शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075 चिकित्सा शिक्षा आयोग यसको यो कति सालमा स्थापना गरौँ कति सालमा छ यो तपाईँहरूले कमेन्ट गर्नुहोला यसको साल चाहिँ तपाईँहरूले कमेन्ट गर्न पर्नेछ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ स्थापना कालका आधारमा ध्यायमध्ये संस्थाहरूको क्रम कुन सही छ भनेको छ मैले तिनवटाको भनिदिएको छु र अन्तिमको तपाईँहरूले कमेन्ट गर्नुहोला प्रश्न नम्बर 11 रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति महाशाखा छन् शिक्षा विकास तथा प्रविधि मन्त्रालयमा कति महाशाखा छन् भनेको छ अप्सन ए 7 अप्सन बी 8 अप्सन सी 30 अप्सन डी 13 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति महाशाखा छन् अप्सन ए 7 अप्सन बी 8 अप्सन सी 30 अप्सन डी 13 यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 7 रहेका छन् प्रश्न नम्बर 12 रहेको छ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 6 वर्ष माथिका नेपालको कुल साक्षरता कति छ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 6 वर्ष माथिका आर्थिक वर्ष 2079-80 अनुसार 6 वर्ष माथिका नेपालको कुल साक्षरता कति छ भनेको छ अप्सन ए 76.2% अप्सन बी 76.3% अप्सन सी 69.4% अप्सन डी 71.2% 76.2 76.3 69.4 71.2% यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 76.3% अप्सन बी 76.3% रहेको छ अन्तर्राष्ट्रिय शिक्षक दिवस अक्टोबर 5 कहिलेदेखि मनाउन सुरु गरियो सन् 1996 सन् 2000 सन् 2023 अन्तर्राष्ट्रिय शिक्षक दिवस अक्टोबर 5 कहिलेदेखि मनाउन सुरु गरियो सन् 1990 सन् 1996 सन् 2000 सन् 2023 यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 1996 आइएलओ र युनिसेफको सिफारिसमा 1996 अक्टोबर 5 शिक्षा दिवस मनाउन सुरु गरिएको हो 1996 प्रश्न नम्बर 14 शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरका लागि सम्बन्धित विषयमा कति वर्षको शिक्षण अनुभव हुनु पर्दछ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरका लागि सम्बन्धित विषयमा कति वर्षको शिक्षण अनुभव हुनुपर्दछ 5 शैक्षिक सत्र 7 शैक्षिक योग्यता पुगे कार्य अनुभव वर्ष चाहिँदैन शिक्षक मेन्टरिङ कार्यविधि 2080 अनुसार मेन्टरका लागि सम्बन्धित विषयमा कति वर्षको शिक्षण अनुभव हुनुपर्दछ अप्सन ए 5 अप्सन बी 5 शैक्षिक सत्र अप्सन सी 7 अप्सन डी शैक्षिक योग्यता पुगे कार्य अनुभव वर्ष चाहिँदैन यस प्रश्नको सही उत्तर रहेको छ 7 प्रश्न नम्बर 15 रहेको छ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रिया अन्तर्गत छुट्याएको 35 कति घन्टा कक्षा अवलोकन र पृष्ठपोषणका लागि छुट्याएको छ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रिया अन्तर्गत छुट्याएको 35 कति घन्टा कक्षा अवलोकन र पृष्ठपोषणका लागि छुट्याएको छ अप्सन ए 4 अप्सन बी 3 अप्सन सी 16.5 अप्सन डी 7.5
शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रिया अन्तर्गत छुट्याएको 35 घण्टा मध्ये कति घण्टा कक्षा अवलोकन र पृष्ठपोषणका लागि छुट्याएको छ? अप्सन ए 4 घण्टा, अप्सन बी 3 घण्टा, अप्सन सी 16.5 घण्टा, अप्सन डी 7.5 घण्टा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 16.5 घण्टा। 4 घण्टा कार्ययोजना र अभिमुखीकरणको लागि, 3 घण्टा छलफल र अनुभव आदान प्रदानको लागि, 7.5 घण्टा कार्यशालाको लागि, 7 तपाईँको 4 घण्टा के छ त समापन कार्यक्रमको लागि 4 घण्टा। यस प्रश्नको सही उत्तर रहेको छ 16.5 घण्टा, अप्सन सी रहेको छ 16.5 घण्टा रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 16 रहेको छ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत केन्द्रले तयार पार्दछ भने मेन्टरको तालिम कसले सञ्चालन गर्दछ? शिक्षक मेन्टरिङ कार्यान्वयन 2080 कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत केन्द्रले तयार पार्दछ भने मेन्टरको तालिम कसले सञ्चालन गर्दछ? शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तालिम केन्द्र, स्थानीय तह, शिक्षा तथा मानव स्रोत विकास। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पार्दछ भने मेन्टरको तालिम कसले सञ्चालन गर्दछ? शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तालिम केन्द्र, स्थानीय तह, स्थानीय तह, शिक्षा तथा मानव स्रोत विकास। मानव स्रोत विकास। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा तालिम केन्द्र। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा तालिम केन्द्र। आजको अन्तिम प्रश्न।